सर्वप्रथम त 2021 सालको बडा दशैंको हार्दिक शुभकामना म सबैमा अर्पण गर्न चाहन्छु। यहाँको मिडिया लगायत सम्पूर्ण नेपाली दाजुभाइहरू, जो नेपालको एउटा विशिष्ट परम्परा छ, त्यो दशैं मनाउने परम्परा छ, त्यो एउटा अरू देशको भन्दा भिन्न छ। र त्यसमा हाम्रो वास्तवमा खासमा दशैं चाहिँ हाम्रा चारवटा हुन्छन्। एउटा यो जुन आश्विन शुक्ल प्रतिपदादेखि लिएर दशमीसम्मको एउटा बडा दशैँ जसलाई भन्छौँ हामीले, जसलाई एउटा विशेष रूपमा लिन्छौँ। त्यसै गरी यहाँले भने जस्तै चैते दशैँ भयो, चैत्र शुक्ल प्रतिपदादेखि लिएर दशमीसम्म, र अर्को चाहिँ माघ शुक्ल दशमीदेखि लिएर माघ शुक्ल प्रतिपदादेखि लिएर दशैँसम्म, अनि त्यसपछि गएर यो आषाढ महिनाको आषाढ शुक्ल प्रतिपदादेखि लिएर दशैँसम्म गरेर जम्मा चारवटा दशैँको चाहिँ महत्त्व उत्तिकै छ। तर अब विशेष गरेर नेपालको सन्दर्भमा एउटा जुन एक खालको एउटा विजयको सुरुवातमा जुन एक किसिमको परम्परागत रूपमा चाहिँ यो असोजको दशैँलाई विशेष रूपमा चाहिँ लिइन्छ। यसमा अब जुन भगवान् श्रीरामले पनि विजयका लागि यसै मुहूर्तमा हिँड्नुभएको इत्यादि इत्यादि कथाहरू जोडिएका अरे, यो चारवटा दशैँमध्ये खास गरेर यो बडा दशैँ भनेर यसमालाई चाहिँ हामी विशेष मान्दछौँ। राम वनवास जानुभएको थियो, वनवास गएका कारण त्यतिखेर चाहिँ अब रामसँग चाहिँ युद्ध हुने प्रसङ्ग थियो। त्यो प्रसङ्गमा चाहिँ त्यो विजया दशमीका दिन चाहिँ उहाँ प्रस्थान गर्नुभएको अभिजित मुहूर्तमा, त्यसले चाहिँ एउटा विजय दशमी त्यसरी भयो। अब देवीको आराधना गर्नमा चाहिँ हाम्रो वातावरणदेखि लिएर प्रकृतिदेखि लिएर सबै कुराले अनुकूल भएको, यद्यपि अहिलेको वर्षको अहिले जुन बेला छ त्यो अलिकति प्रतिकूल परिस्थितिमा आयो मौसमले, त्यो छुट्टै कुरा हो। तर सामान्यतया हाम्रो यतिखेर घाम पानी यस्तो सबै कुराले चाहिँ एउटा अत्यन्त उचित समय भएकाले यो जुन हाम्रो शरद ऋतुको नवरात्र हो अर्थात् अश्विनको नवरात्र हो, यसलाई विशेष रूपमा चाहिँ हामी मान्दछौँ। नवरात्रको चाहिँ एउटा विशिष्ट परम्परा छ, 9 दिनसँग चाहिँ उपवास गर्नुपर्ने, पहिलो दिन झमरा राख्नुपर्ने, अनि 9 दिनसम्म चाहिँ हामीले क्रमशः यसका पूजा देवीहरूको पनि भिन्नता फरकहरू चाहिँ छन् त्यसमा पूजा गर्ने हो। त्यो फरक कुराहरूलाई हामीले जोडेर ती प्रत्येक दिनका पूजा विधिहरू फरक छन्, प्रत्येक दिनका चाहिँ तपाईँको कृत्यहरू फरक छन्, त्यस कारणले यो 10 दिनसम्म अब घटस्थापनाका दिनमा चाहिँ शुभ साहित्यमा हामीले जमरा राख्छौँ, अनि त्यो शुभ साहित्यमा जमरा राखेपछि हामीले दशमीका दिन विसर्जन गर्छौँ। त्यो एउटा किसिमको अब प्याकेज भन्नुहुन्छ यहाँहरूको शब्दमा, एउटा चाहिँ यो 9 दिनभरिकै 10 दिनसम्मको एउटा कृत्य भएकाले हामीले 10 दिनसम्म चाहिँ मान्नुपर्छ। हाम्रो अध्ययनले चाहिँ के भने देश संसार भनेको तिथिको चाहिँ प्रक्षेप कहिले हुन्छ, तिथि चाहिँ त्यहाँ कहिले पर्छ, होइन? जस्तो घटस्थापनाका लागि त प्रतिपदा आश्विन शुक्ल प्रतिपदा चाहियो, त्यो प्रतिपदा कहिले पर्छ त भनेपछि त्यो चाहिँ तिथि हेरिन्छ हामीले। त तिथि यदि अब कस्तो हुन्छ भने जस्तो अहिलेकै सन्दर्भमा यहाँले भने जस्तै भने अस्ट्रेलियामा यसपालि दसैँको जो साइत छ, दसैँको जुन टिका लगाउने दिन छ, यहाँ अघिल्लो दिन छ शनिबार, उहाँ भोलिपल्ट छ। किन छ भनेदेखि त्यहाँ दशमी तिथिको प्रवेश चाहिँ भोलिपल्ट मात्रै भयो सूर्योदयमा। सूर्योदय कालमा जुन दिन चाहिँ तपाईँको तिथिको प्रवेश हुन्छ त्यस दिनको चाहिँ पुरा तिथि हामीले चाहिँ लिनुपर्छ। अब अघिल्ला दिन दशमी तिथि छैन, भोलिपल्ट मात्रै उहाँ उदयमा भएकाले अनि हामीले के भने अस्ट्रेलियामा लाउँदा जस्तो टिकोको सन्दर्भमा, टिका लाउने सन्दर्भमा भोलिपल्ट लाउनु पर्यो, होइन? अब यहाँ चाहिँ अघिल्लो दिन दशमी छ उदयमा, सूर्योदयमा, सूर्योदय कालमा दशमी भएकाले यहाँ दशमी अघिल्लो दिन भयो शनिबार, उहाँ चाहिँ के भयो भोलिपल्ट भयो। यस्तो प्रकारको चाहिँ प्रक्रिया तिथिको अनुसारले हुन्छ। तिथिलाई एउटा अत्यन्त विशिष्ट मानिया हुन्छ हामीले, होइन? अर्को 12 गतेहरू होइन, तिथिलाई चाहिँ विशेष मानेको हुन्छ। तिथिलाई चाहिँ विशेष मानेको त तिथि जहिले पर्छ तिथि कृत्यमा तिथिलाई प्रधान मानिन्छ, त्यसै कारणले त्यस्तो पनि पर्या हुन्छ कहिलेकाहीँ। वास्तवमा जुन अक्षताको प्रसङ्ग यहाँले जोड्नुभयो, यो चाहिँ टिका लगाउने भनेको चाहिँ जुन एउटा प्रकृति पूजकको रूपमा हामीले जो जात जातिलाई लिन्छौँ अथवा उहाँहरूले त्यो प्रकृति पूजकको रूपमा मान्नुहुन्छ, उहाँले प्रकृतिले दिएको प्रदत्त त के हो भनेदेखि सेतोरी हो, होइन? सेतो दही हुन्छ, सेतो अक्षता हुन्छ, हो त्यो सेतो भएका कारणले उहाँहरूले त्यो आफ्नो भिन्नता छोड्नु भएको छैन। अब यो यतातिर रातो कसरी भने एउटा विजयको प्रतीक भएकाले, होइन? अनि त्यो विजयको प्रतीकको रूपमा चाहिँ रातो लगाइन्छ, होइन? यहाँ चाहिँ विभिन्न प्रकारका कला कौशलका अनि राजा महाराजका, फेरि दसैँ भनेको हामी व्यक्तिको अथवा एउटा घरको, एक गाउँको, एक समाजको, होइन, यो राष्ट्रको कृत्य हो।
राष्ट्रको कृत्यमा राष्ट्रले के कुराहरू विजय प्राप्त गर् त्यो त्यो दिनमा गर्दाखेरि प्राप्त गरेका छन् त्योसँग पनि हामी जोडिन्छौँ होइन, हामी राष्ट्रभन्दा भिन्न हुन सक्दैनौँ। त्यसैले भिन्न हुन नसक्नाले हामीले रातोको प्रयोग गरियो। उहाँहरूले पनि के गर्नु हो भनेदेखि चाहिँ प्रकृतिदेखि जो आएको कुरा हो त्यसलाई छोड्नु भएन। त्यसैले सेतो टिका लाउनु, दयक्षता लाउनु त्यो अनुचित होइन, त्यो राम्रो कुरा हो। यसै गरी रातो पनि अब देशसँग सम्बन्धित भएकाले लाउनेमा कुनै त्यसमा भिन्नता छैन। र दसैँ फेरि सबैका लागि हो। हामीलाई त यस्तो लाग्छ नि, यहाँले हिन्दू भन्नु सनातन धर्मीहरू अथवा प्रकृति पूजकहरू ओमकार परिवारभित्रका यी सबैका लागि चाहिँ दसैँ हो होइन। त्यसै हाम्रो सनातन धर्मभन्दा इतरले पनि दसैँ मनाउँदाखेरि त्यो जो शक्ति सञ्चय गर्ने कुरा हो यो। यसको चाहिँ के हुन्छ दसैँको भने यसबाट चाहिँ एक खालको ऊर्जा प्राप्त गर्ने हो होइन। जस्तो वर्ष दिनसम्म हामी अब ब्याङ्कमा अहिलेको ब्यालेन्सको हिसाबले पैसा राख्छौँ, पहिले खेतीपाती गर्दा धान राख्थ्यौँ, त्यस्तै गरी हाम्रो चाहिँ यो एक वर्षमा चाहिँ हामीले जो 9 दिनको अनुष्ठान गरेर एक खालको ऊर्जा प्राप्त गरेर बलशाली भएर व्यक्तिले राष्ट्रले पनि हो र जस्तो राजाले होइन राष्ट्र प्रमुखले त्यो विजयादशमीको दिन चाहिँ सीमामा गएर सीमाभन्दा बाहिर आफ्नो देशको सीमाभन्दा बाहिर गएर सीमा उल्लङ्घन सीमोल्लङ्घन भन्ने एउटा विधि नै छ त्यो उसले गर्नुपर्छ। यस्तो खालको प्रक्रिया छ भने विजयी स्वस्थ ऊर्जाशील र म सबै कुरा गर्न सक्छु भन्ने क्षमताको विकास चाहिँ यो दसैँले हामीलाई दिन्छ। त्यसैले ऊर्जाशील हुन बलशाली हुन अनि त्यसका लागि चाहिँ हामीले विजय दशमी मनाउँछौँ। अब गर्नुपर्दा अब अहिले राज संस्थाकै नै अलिकति कुरा फरक छ होइन, त्यो गर्दाखेरि कोही सिपाहीहरू पठाएर पनि त्यो चाहिँ पहिले पहिलेको चलनमा चाहिँ त्यो हुन्थ्यो गर्नुपर्थ्यो होइन प्रतिनिधिको रूपमा। अब अहिले त्यस्तो मलाई अब जानकारीमा छैन होइन, अहिले व्यवस्था पनि अलिक फरक छ त्यसैले थाहा छैन। तर गर्नु पऱ्यो चाहिँ सीमा उल्लङ्घन म विजयशाली छु शक्तिशाली छु मेरा सैन्य बल दलबल सबै ठिक छन् भन्ने देखाउन अर्को परराष्ट्रलाई पनि त्यो देखाउनका लागि त्यो काम गर्नुपर्थ्यो जसले गर्दा उसले हत्तपत्त आक्रमण गरेर आँक्न सक्दैन थियो। यो एउटा व्यवस्था हो। हामीले एउटा के गौरव गर्नुपर्छ भनेदेखि हामी अहिलेसम्म कसैको पराधीन भएनौँ। हाम्रो धर्म संस्कार संस्कृतिहरू जे पूर्वदेखि हामीले 1,95,00,000 करोडदेखिको सनातन धर्मको मर्म हो त्यसलाई जुन डोर्याइराखेका छौँ पछ्याइराखेका छौँ त्यो हाम्रो अहिलेसम्म पनि जीवन्त छ होइन, जीवन्त छ। जस्तो हाम्रो सगरमाथाको उचाइ छ पृथ्वीको एउटा माने भूगोलको हिसाबले, त्यसै गरी हाम्रो धर्म संस्कार संस्कृति परम्परा जीवित भएकाले त्यो मनुस्मृतिमा एउटा श्लोक छ क्या, एतत् देश प्रसूतस्य सकाशात् दग्र जन्मन स्वम स्वम चरित्रम शिक्षेरन् पृथ्व्याम सर्वमानवा भनेर भनेको छ। यसको तात्पर्य के हो भने यो देशका यहाँका जो वीर वीरङ्गनाहरू हुन् सपुतहरू हुन् यिनीहरूले त विश्वभरिकोलाई शिक्षा दिनुपर्छ। यहाँको दर्शन यहाँको धर्म संस्कार संस्कृति यी सबै प्रकृति पूजक कुरा हुन् होइन, चाहे हरेक क्षेत्रका कुराहरू चाहिँ यसले विश्वभरि फैलाउनुपर्छ भनेर। यो नेपालको भूगोलको मात्रै उचाइ होइन, सगरमाथाको उचाइ होइन, यहाँका धर्म संस्कृति पनि त्यति नै उच्च छन्। त्यसैले यहाँ आएर मान्छेहरूको रिचार्ज हुन भन्छन्, भारतीयहरू यहाँ किन आउँछन् भन्नुहुन्छ भने उहाँको जो कालीलाग्दो अवस्थाबाट पनि यहाँ रिचार्ज हुन एकचोटि फ्रेस हुन अनि यहाँबाट ऊर्जा प्राप्त गर्न होइन। जस्तै भारतीय प्रधानमन्त्री मोदीजी पनि कतिचोटि यहाँ आएर चाहिँ पशुपतिमा आएर चाहिँ पूजा गरेका दर्शन गरेका उहाँ चाहिँ मुक्तिनाथ आदि गएका प्रसङ्गहरू आउँछन्। यहाँ के भने त्यस्तो रिचार्ज हुने ठाउँ हो, धर्मको धर्मरूपी ज्ञान आर्जन गर्न सक्ने ठाउँ हो। अब त्यहाँ अपवादकै रूपमा भन्नुपर्छ अथवा दुःख साथ भन्नुपर्छ, धेरै वर्ष त्यहाँ अब चाहिँ जुन सनातन धर्मका मर्म थिए ती मर्म त्यहाँ कतिपय चाहिँ अब मुस्लिम त्यहाँ चाहिँ 300-400 वर्ष उसले गर्यो, फेरि अङ्ग्रेजले पनि त्यहाँ शासन गरे, त्यसले गर्दा हाम्रा कतिपय कुराहरू त्यहाँका भएका कुरा पनि जीवन्त रहन सकेनन्। तर नेपालले अहिलेसम्म जीवन्त राखि छोडिया छ। त्यसैले उहाँको जो हाम्रो विजयादशमीमा टिका लगाउने दिनको जो परम्परा छ त्यस्तो विशिष्ट परम्परा अन्यत्र छैन होइन, हाम्रोमा छ। मान्यजनबाट आशीर्वाद लिने छ, देश विदेशबाट भेटघाट गरेर आउने छ, यो खालको जो प्रक्रिया छ यो त सबै सनातनका जहाँ जहाँ भनौँ न अब दक्षिण एसियाभित्र नै यो परम्परा थियो। तर अब लुप्त हुँदै गएर नेपालमा अहिले जीवन्त छ। त्यो जीवन्त परम्परालाई हामीले बचाउनु हामी सबैको अहिले चाहिँ कर्तव्य भएको छ। त्यसैले कतिपय ठाउँमा यस्ता परम्पराहरू लुप्त भए, जस्तो हाम्रा चाहिँ विभिन्न रथयात्राहरू हुन्छन्, यी परम्परा भारतमा पनि थिए नभएका होइनन्। तर क्रमशः ती कुराहरू के भयो त विलिन हुँदै गए होइन, त्यहाँ बिचमा चाहिँ अवरोध भयो त्यसले गर्दाखेरि। तर हामीले अहिलेसम्म पनि जीवन त राखिछोडा छौँ। कुमारी पूजा छ एक दिन, अब राज सिंहासनै चाहिँ तपाईँको सिंहासनका व्यक्तिहरू कुमारीको दर्शन गरेर आउने होइन, राज सिंहासनै छोडेर पनि दर्शन गरेर आउनुपर्छ, राजाले आउनुहुन्छ नि त
हो हो यस्तो खालको परम्परा जो छ यो त हाम्रो विशिष्ट परम्परा हो, यो चाहिँ अन्यत्र चाहिँ यस्तो पाइँदैन, किनभने उहाँ थिए लुप्त भए। भारतको मात्रै नाम लिन पर्दैन, विश्वमा भएका परम्परामा सनातनी परम्पराहरू के भए त लुप्त हुँदै गए। त्यसैले हामीले यो अहिले दायित्व पनि छ कि सनातनीहरूको कि यहाँ भएको परम्परालाई यहाँ भएका धार्मिक व्यवस्थालाई जीवन्त राख्नुपर्छ। यो जीवन्त राख्न सक्यौँ भने पक्कै पनि हामीले यो उचाइ हामीले प्राप्त गर्न सक्छौँ र यसको अनुसरण सबैले गर्नेछन् भन्ने लाग्छ। दुर्गाको स्थापना होइन, नवरात्रमा जमाएर राख्ने क्रम, यो कुराहरूमा केही कमी छैन, त्यही नै हो, समानै हो होइन। अनि त्यसरी पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, पञ्चदशमी इत्यादिका पूजाहरूका कुराहरू भए, नजिक बेलपत्र भएदेखि बेलको रुखसम्म छैटौँ दिनमा निमन्त्रणा गर्नुपर्छ बेललाई, सातौँ दिन फुलपाती हामी जो भित्र्याउने भन्छौँ त्यो हर्ष बढाइका साथ फुलपाती हामी जहाँ यो भित्र्याउँछौँ, ती कुराहरू उहाँ पनि अब छिटफुट होलान्, तर हाम्रो माथि अब यो शासन व्यवस्थाले पनि त्यो कुरालाई चाहिँ अलिकति स्वीकार गरेका छ, त्यस कारणले पनि हाम्रो त्यो परम्परा छ। अष्टमीका दिन चाहिँ हामीले पूजा गर्ने, फेरि कालरात्रिका कुराहरू भए पूजा गर्ने होइन, एउटा चाहिँ त्यसपछि गएर विभिन्न जस्तो हनुमान ढोकाको पूजाको परम्परा छ, त्यो अन्यत्र कहीँ हामीले पाउँदैनौँ। गोर्खा दरबारको पूजाको परम्परा छ, त्यो कहीँ आउन हामीले पाउँदैनौँ। त्यसरी साई सेनाहरूमा, सेनामा जो छन् ती तेरोमा जो पूजाको परम्परा छ, यस्ता कुराहरू अन्यत्र पाइँदैन। निशान पूजाका कुरा छन्, निशान पूजाको साहित हुन्छ, कालरातिको साहित, सबै कुराहरू विशिष्ट परम्परा हामीले धान्दै धान्दै यहाँसम्म ल्याएको छ। यो परम्परा हामीले जीवन्त राख्नुपर्छ, दसैँ सबैका लागि हो, त्यसमा सबैको समावेशीकरण छ, त्यस कारणले यो विशिष्ट परम्परा हो, अन्यत्र देख्न पाइँदैन। भिन्नता भन्दा नि दसैँको त्यो पूजा गर्ने, जस्तो एकजना हाम्रो विद्यार्थी यहाँ हाम्रो नेपाल संस्कृत विश्वविद्यालय पढ्नुभएको एकजना महेश्वर भन्ने विद्यार्थी हुनुहुन्छ, उहाँ अहिले यो भारतीय सेनामा हुनुहुन्छ, पुजारीतिर हो, पुजारीको रूपमा। त उहाँले चाहिँ यहाँ जुन अस्ति कालरात्रि गयो कहिले मनाउने भन्ने कुरा उहाँले मलाई फोन गर्नुभएको थियो होइन। यी सबैले के सङ्केत गर्छ भने जहाँ जहाँ नेपाली पुगेका छन् ती जागिरको सन्दर्भमा हुन्, चाहे चाहिँ त्यो स्वाभाविक रूपमा चाहिँ गएका हुन् अथवा चाहिँ बिजनेस व्यापार गरेर बसेका हुन्, ती सबैले हाम्रो परम्परा अँगाल्छन् होइन। त्यो भारतले पनि सम्मानका साथ त्यो गोर्खाहरूले जे काम गर्छन् नेपालीहरूले त्यो सेनामा, त्यो उहाँहरूले सम्मान साथ लाग्ने खर्च दिएर चाहिँ त्यहाँ राखेका छन्। यसै गरी यहाँले बेलायतको कुरा गर्नु, बेलायतमा पनि यो कुराहरूको चाहिँ नेपाली पुगेकाले यस्तो हाम्रो परम्परा छ भनेपछि त्यो पनि सम्मान गरेका छ भनेपछि आफ्नो परम्परा नछोड्ने मान्छे त जहाँ पनि सम्मानित हुँदछ भन्ने खालको चाहिँ यसले सन्देश दिन्छ। धेरै विशेष कुरा मलाई थाहा नहोला, तर सामान्यतया चाहिँ यति नै कुरा हो। धर्मशास्त्रले के भन्छ भने यदि तिमी मासु खाँदैनौ भनेदेखि बलि नदेऊ, त्यसमा नि ब्राह्मणहरूलाई बलि दिने विधानै छैन। अब जो शक्ति सञ्चयको कुरा छ, राष्ट्रको कुरा छ, अरौँ वर्षदेखि चाहिँ त्यो धेरै वर्षदेखि आएको परम्परा छ होइन, त्यसमा चाहिँ ती कुराहरू यज्ञार्थम पशुको सृष्टि, यज्ञका लागि पशुहरूको सृष्टि गरे हो, त्यसका लागि चाहिँ हामीले वास्तवमा काम क्रोध लोभ मोह मदमाश्चर्यको हामीले बलि दिनुपर्ने होइन, त्यो कुरालाई चाहिँ त्याग्नका लागि प्रतीकको रूपमा चाहिँ हामीले त्यो बोकाहरूको बलि दिने यस्तो चलन छ हाम्रो नेपालको एउटा परम्परामा। यो कुराहरू हाम्रो दसैँबाट भिन्न गर्न सकिँदैन होइन, त्यो चलिराखेका परम्परा हो। नखानेले नखाने, नदिने ठिक छ, कुविन्डाको बलि छ, केलाको बलि छ, तपाईँको यसको विशिष्ट परम्परा छ, त्यसैले यो कुराहरू हामीले छोड्न भन्दा यसलाई चाहिँ कसरी कसले गर्ने हो यो छुट्याउनु चाहिँ बाँकी छ। अब यो जुन दसैँको उनीहरूले पनि के गर्छ भने यो साइतको जस्तै यसपालिको घटस्थापनाको साइत कतिखेर भनेर भन्दाखेरि 9:16 जमरा राख्ने साइत छ होइन। दसैँको देवीको विसर्जन कतिखेर भनेदेखि 8:37 लगभगमा त्यो साइत छ, अनि 10:00 के अरे 11:36 टिका लगाउने साइत छ। यो हामी जजल्ले भनेको यो चाहिँ दसैँलाई अनुसरण गर्नुहुन्छ, त्यो अनुसरण गर्नेहरूले त्यो दसैँको साइत नै पर्खिनुहुन्छ होइन। यद्यपि दसैँको दिन सुवारी हो टिका लाउने, त्यति हुँदा हुँदै पनि मान्यजनका हातबाट, गुरु पुरोहितका हातबाट लाउने टिकामा साइतै फलो गर्नुहुन्छ। त्यो गर्दाखेरि बुद्धहरूले पनि, बुद्धहरूले पनि त्यो गर्नुहुन्छ होइन, अनि बुद्धिस्टहरूले पनि, हामीले पनि गर्छौँ, अनि अरूले पनि गर्नुहुन्छ भनेपछि यो त राष्ट्रव्यापी पर्व भएका कारणले मेची महाकालीदेखि लिएर देश विदेशमा बस्ने नेपालीहरूले पनि फलो गर्नुहुन्छ। अब अरू देशका साइत चाहिँ फेरि फरक हुन्छ है, तिथिको कारणले, समय
को अन्तर कारणले अक्षांशको कारणले देशान्तरकोले हैन जस्तो यी नेपालबी पनि बेचीमा बजेको समय र महाकाली बजेको त फरक पर्छ नि त हो त्यस्तै गरी त्यहाँ गर्दै गर्दै जाला अब जस्तै अस्ट्रेलियामा 5 घण्टा अमेरिकामा 12 घण्टा 11 घण्टादेखि माथि 13 घण्टासम्म नि फरकका कुरा छन् त्यतिखेर त त्यति धेरै अगाडि गइसक्या हुन्छ कतै कतै पछाडि सरिरहेका हुन्छ त्यो हिसाबले चाहिँ साइजको निर्धारण त्यसरी गर्ने हो र उहाँहरूले फलो गर्नुहुन्छ त्यो अनुसार अब जस्तो घटस्थापना भनेको चाहिँ के हो भनेदेखि दियो कलश गणेश पूजा गरेर अनि घडामाथि देवीको यन्त्र लेखेर एउटा घडा भयो त्यो घडामाथि चाहिँ त्यो देवीको यन्त्र लेखिन्छ एउटा थालीमा त्यो थालीमा देवीको यन्त्र लेखिन्छ त्यो थालीमा चाहिँ अनि देवीलाई स्थापना गरिन्छ घटस्थापना भनेको घडाको स्थापना अनि त्यो घडामाथि चाहिँ किनभने जलमा सबै देवताको आह्वान गर्न मिल्छ त्यस कारणले अनि त्यो माथि देवीको चाहिँ यन्त्र लेखिन्छ त्यो देवीको यन्त्र लेखेर त्यहाँमाथि देवीलाई स्थापना गरेको घटस्थापना अर्थात् देवीको दुर्गा भवानीको स्थापना गरेको हामीले त्यसका लागि हामीले घटस्थापनाको साइज चाहिएको त्यो समयमा चाहिँ हामीले त्यो काम गर्नुपर्छ होइन हो त्यसका लागि घटस्थापना भनेको त्यो भयो अहिले 9:16 यो साइज छ त्यतिखेरसम्म हामीले सबै गरेर अनि फेरि जमरा रोप्ने अनि चण्डी पाठ गर्ने वेद आदिको शास्त्रको चाहिँ पाठ पनि गर्ने अनि धुपबाती आरती पुष्पाञ्जली गर्ने अनि त्यस दिनको कृत्य सकिन्छ अब यो क्रम पहिलो दिन भयो दोस्रो दिन तेस्रो दिन चौथो दिन पाँचौँ दिन छैटौँ दिनसम्म यही रूपले जान्छ छैटौँ दिनमा विशेष के हुन्छ भनेपछि छैटौँ दिनमा चाहिँ भगवती दुर्गा को पूजाका लागि आवश्यक पर्ने सामग्रीमा हाम्रो चाहिँ यो उयोहरू पत्र यो बेलपत्रहरू पर्छन् त्यसको निमन्त्रणा छैटौँ दिनका दिन गरिन्छ बेलपत्रको रूपमा गएर हामीले निमन्त्रणा गर्नुपर्छ भोलिपल्ट सप्तमीका दिन अर्थात् फुलपातीका दिन हामीले त्यहाँबाट चाहिँ त्यो बेलका पातहरू टिपेर फलहरू टिपेर ल्याएर चाहिँ फेरि हामी के गर्छौँ पूजा कोठामा राख्छौँ हो त्यो चाहिँ क्रम छ अनि त्यो फुलपाती हर्ष बेडाइका साथ चाहिँ पूजा गरेर अनि घर घुमेर सम्भव भएसम्म होइन त्यो भित्र्याउने र त्यसको चाहिँ पूजा गरेर अनि भित्र्याउने चलन छ किनभने त्यो पत्रमा पनि देवीहरूको वास हुन्छ नौ खालका फुलहरू भए अनि बेलपत्रहरू भए बेलका फलहरू भए त्यो हाँगो कस्तो ल्याउनुपर्छ भने दुईवटा फल भएको हाँगो ल्याउनुपर्छ यस्तो प्रक्रिया छ अनि अष्टमीका दिन त्यो किन ल्याएको त भन्दा भोलिपल्ट अष्टमीका दिन त पहिलेदेखि थापेकी दुर्गा अनि सँगसँगै शैलपत्री आदि देवीहरू नौवटी देवीको चाहिँ हामी जस्तो हाम्रो परम्परामा चामलको थुप्रोमा एक एक मान चामल राखेर त्यो चामलको चाहिँ यस्तै केराको पातमा राखेर फाली सोप्ने कृषि सभ्यता हो नि त हाम्रो त्यसले गर्दा त्यहाँ फाली सोप्छौँ अनि नौवटा थुप्रो लगाउँछौँ त्यहाँ जनै चढाउँछौँ आलम चढाउँछौँ रातो सेतो कपडा त्यही आलम चाहिँ भोलिपर्सि हामी प्रसाद लगाउँछौँ टिकाका दिन होइन त्यो प्रकारले नवदुर्गाको चाहिँ पूजा गरिन्छ अनि त्यो बलिदिने इत्यादि कृत्यहरू जो गर्ने गर्छन् बाहिर पनि पूजा गरिन्छ होइन त्यो जसले चाहिँ अब प्रत्यक्ष बलिदिने त्यसले चाहिँ केला आदिको चाहिँ बलिदिने कुभिन्डाको बलिदिने यस्तो विधान छ त्यो गरिन्छ अनि नवमीका दिन त्यसको हवन गर्ने नौवटी कन्यालाई चाहिँ प्रतिदिन पूजा गर्ने अनि नौ दिनका दिन चाहिँ खुवाउने त्यो नसके नौ दिन नौवटी कन्यालाई नै त्यसै दिन चाहिँ हामीले पूजा गर्छौँ नवमीको दिनको कृत्यमा यो पर्छ हवन गरिन्छ र अब पूजा कोठाको मात्रै हाम्रो देवीको दियो कलश गणेश र जो पहिलो दिन थापेकी देवी र जुन नौवटी देवी हुन्छन् त्यहाँ तिनीहरूको जो हामीले के गर्छौँ त शैलपुत्री आदि देवीहरूको अनि त्यस दिन चाहिँ शुभ साहित्य बिमेनको नित्य पूजा गरेर शुभ साहित्यमा चाहिँ विसर्जन गर्छौँ विसर्जन गरिसकेपछि अनि कपडा सपडाहरू कपडा सपडा हुने त्यहाँ लगाएर अनि हामीले विसर्जन त्यसपछि अनि हामी मान्यजनको हातबाट गुरु परेत गुरुले पाठ गरेको छ भने होइन भने भान्जे भान्जे बोलाएर पनि एकजना कसैबाट चाहिँ टिका लगाएर अनि आफ्ना मान्यजनबाट चाहिँ हामी टिको लगाउँछौँ यो हाम्रो विशिष्ट परम्परा हो यो मान्यजनप्रतिको जो एउटा आदर हो कहिले गरे होइन जस्तो हाम्रो यो पितृपक्षमा चाहिँ जन पितृहरूको चाहिँ हामीले गऱ्यौँ होइन पितृहरूको चाहिँ जुन चाहिँ सम्मान गऱ्यौँ मृत पितृहरूको अब जीवितहरूको सम्मान गर्ने कहिले भन्दाखेरि दसैँमा अब सधैँभरि गर्ने तर पनि दसैँमा विशेष प्रकारले उहाँहरूको आशीर्वाद लिने आशीर्वाद भनेको के भने हाम्रो कुल परम्परा कहाँ हो हामी कस्तो कुलका हौँ र यहाँसम्म आउँदाखेरि त्यो हिजो बुवाले बहन गरिरहेका कुरो आज चाहिँ हामीमा सर्या छ होइन यस्तो प्रकारको कुराहरू भएकाले त्यो परम्पराको एउटा जीवन्तता दिँदै पुस्तान्तरण गर्ने प्रक्रिया नै हाम्रो दसैँको चाहिँ विशेष प्रकारको चाहिँ हो टिकाको व्यवस्था हो 5 दिनसम्म टिका लगाउँछौँ कोजाग्रको दिन चाहिँ फेरि त्यो चाहिँ कोजाग्रको दिन फेरि छुट्टै लक्ष्मीको पूजा गरेर दसैँ चाहिँ यसरी 15 दिनमा सकिन्छ यो विशिष्ट परम्परा हो श्लोक चाहिँ अब जस्तो के जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गाक्षेम शिवादात्री सुहास्वदा नमस्ते भनेर जो भनिन्छ यो श्लोक पुरुषलाई भन्न हुँदैन भन्ने होइन
होइन त्यो चाहिँ अब यहाँ ठिकै कुरा गर्नुभयो आउँछ भने त्यो भन्न हुँदैन भन्ने होइन भन्नु हुन्छ तर परम्परा अब चाहिँ मान्छेको रूढ चाहिँ के हो भने महिलालाई चाहिँ देवीको नाम छन् त्यसैले देवीलाई भन्ने अनि आयो द्रोण शुद्ध श्रीयो दशरथी भन्ने चाहिँ फेरि पुरुषलाई भन्ने भन्ने यस्तो खालको एउटा बुझाइ हो त्योभन्दा अरू पनि स्वस्थ्य चाहिँ कुशलमस्तु चिरायु रस्तु आदि गरेका श्लोक पनि हुन् होइन ती पनि भन्न मिल्छ त्यो पुरुषलाई नै यो चाहिँ भन्ने यो चाहिँ महिलालाई नै भन्ने भन्ने चाहिँ होइन तर अब हाम्रो त्यस्तो परम्परा जनजिब्रो बसेको त्यो हिसाबले मात्रै हामीले हो तर यो सबै भगवतीको आशीर्वाद सबैले सबैलाई यो भिन्नता यसमा छैन ओम आयु द्रोण सुते श्रियो दशरथे शत्रुक्षयम राघवे ऐश्वर्यम नौशे गतिश्चपमने मानंच दुर्योधने दानम सूर्य सुते बलम भलधरे सत्यंच कुंती सुते विज्ञाने विदुरे च प्रभवति भवताम कृतिश्च नारायणे यो एउटा श्लोक भयो होइन प्रायः गएर पुरुषलाई भन्ने यही गरिन्छ होइन अनि त्यसपछि गएर चाहिँ हामीले भन्ने भने यहाँ चाहिँ अब जयन्ती मङ्गला काली ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गक्षम शिवाधात्री स्वासोदा नमस्तुते शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्थी हरे देवी नारायणी नमोस्तुते अलिकति वृद्धहरू पऱ्यो भनेदेखि रोग नलागोस् भन्दा फेरि ओम रोगा न शेषा न पञ्च तुष्टा रुष्टात् कामान् सकलान् अभिष्टान् त्वमाश्रितानां न विभिन्न राढां त्वमाश्रिताय श्रतं प्रयन्ति भनेर यसरी भनिन्छ यिनीहरूको सबैको समग्रमा चाहिँ के भने यो विभिन्न राजाहरूको हाम्रो इतिहास पनि यसमा छ होइन हाम्रो ऐतिहासिक पृष्ठभूमि जोडिएको इतिहास पनि छ त्यस्ता त्यस्ता खालका जो वीर पराक्रम पुरुषारी राजाहरूको होइन तिनीहरूले चाहिँ हामीलाई के गर्नु त आशीर्वाद दिउँ हाम्रो पनि सन्तानहरू त्यस्ता हुन् भनेर सन्तानको चाहिँ त्यो हुने एउटा कामना देवीहरूलाई भगवतीका प्रसादले कुनै प्रकारको रोग नलागोस् हजुरका शरणमा सधैँभरि भक्त छन् यिनीहरूको चाहिँ रक्षा सधैँ गर्नुपर्छ भगवतीले भन्ने खालको होइन अनि त्यसपछि गएर अब जुन रोगान शेषा हो यो जसले जसलाई पनि भन्न मिल्छ यद्यपि रूढ भएको के भने अब वृद्ध भएकाले चाहिँ रोगान शेषा भन्दा चाहिँ रोग शोक नपरोस् हजुरलाई चाहिँ राम्रो सन्च सुविस्ता होस् भनेर यसरी यिनी सब सारांशमा चाहिँ यिनी कुराहरू खासमा चाहिँ पञ्चाङ्ग निर्णायक समितिको तर्फबाट अथवा संस्कृत विश्वविद्यालयको तर्फबाट भन्नुपर्दा यो अत्यन्त हामीले साधना गर्ने समय हो हामीलाई वर्ष दिनसम्म हामीले राखेको पैसा खर्च भए जस्तै हाम्रा साधना गरेका पुण्यहरू छिड भइराखेका हुन्छन् त्यसलाई ऊर्जाशील बनाउन आफूमा त्यो एउटा ऊर्जाशील भएर अनि एउटा इच्छा शक्ति प्रबल गराउने खालको यो उपासनाको बेला हो यो दुर्गा सप्तशतीको अथवा यो नवरात्र भनेको अथवा दसैँ भनेको त्यसमा हामीले यो ऊर्जा प्राप्त गर्न लागि बलशाली हुनका लागि विद्या बुद्धि वृद्धिका लागि त्यसतिर एउटा साधनामय जीवन समय बिताउँ यसले गर्दा हामीलाई वर्ष दिनसम्म सबल बनाउँछ र आफ्नो काम कर्तव्यमा पनि हामी अत्यन्त अगाडि हुन्छौँ त्यो शक्ति भगवती दुर्गा देवीले दिनुहुन्छ होइन दुर्गा देवीले दिने हुनाले त्यो शक्ति प्राप्तिका लागि हामीले चाहिँ यो चाहिँ यसको उपासना भगवती दुर्गाको उपासना गर्नुपर्छ र दुर्गाको उपासना गरेर राजा महाराजाहरूले पनि गरेर नै उनीहरूले सबैतिर विजय गरेका हुन् त्यसैले साधना भएपछि राजाहरू पनि के हुन्थ्यो भने पहिले खुब युद्ध इत्यादि गर्थे त्यो अनि पछि के गर्थे भने साधना भए जीवन बनाउँथे जस्तै यो हाम्रो चाहिँ यो भरत राजाको प्रसङ्ग आउँछ गण्डकी नदीको किनारमा आएर पछि चाहिँ उहाँ आउनुभयो अनि आएर चाहिँ आफूलाई फेरि के गर्नुभयो त तन्मय बनाउनु भयो यद्यपि त्यहाँ मृगको चाहिँ स्वरूप अन्तिम चिन्तन भएकाले उहाँ मृग रूपमा जहाँ चाहिँ फेरि पछि जन्म लिनु पऱ्यो अर्को जन्म लिनु पऱ्यो र अर्को जन्म मात्रै मोक्ष हुनुभयो त्यस्तो प्रकारको चाहिँ एउटा साधनामय जीवन चाहिँ हाम्रो बिताउनुपर्छ साधनका प्रकार छन् प्रक्रिया छन् गुरु पुरोहितबाट सिकौँ आफ्ना आफन्त मान्यजनबाट सिकौँ र यो साधनामय जीवन बितायो भने वर्ष दिनसम्म हाम्रा गरेका कर्महरू बलशाली रूपमा सबल रूपमा निडर रूपमा अरूकोलाई पनि बताउन सक्छौँ यही नै दुर्गाको चाहिँ उपासनाको चाहिँ पद्धति हो र दिने ऊर्जा पनि यही नै हो मलाई यस्तो लाग्छ अब आज चाहिँ मेरो यो आसोच परेका कारणले निधारमा टिको छैन होइन हाम्रो चाहिँ अब धर्म हाम्रो चाहिँ के भने जहिले पनि यो साधना गर्ने अथवा चाहिँ नृत्य चाहिँ तर्पण गर्ने नृत्य चाहिँ चन्दन लगाउने यो हाम्रो परम्परा हो त्यो परम्परा आज यद्यपि मेरो टुटेको छ किनभनेदेखि अहिले आसोच समयलाई यो कुरा पनि यहाँहरूलाई म जानकारी गराउँछु हस्